Dityant Movies Creation Private Limited. आज 3 वर्षपछि गाउँमा आएको कति रमाइलो लागेको छ भाइ। मलाई त घर फ्यामिलीसँग नि भेट्न पाइने भयो। आफ्नो गाउँ भने गाउँै हो नि। आज मैले गत्तीले सामान फेला पार्ने भयो। ला मेरो ब्याग चोर चोरले ला त्यो भित्रको 3 पटल सामानहरु थियो। पैसा लिन आइ बर मेरो ब्याग त कोही छ लाउने हेल्प गर्दिनु न। को छ हेल्प गर्दिनु प्लिज। पैसा लिन आइ बर मेरो ब्याग त कोही छ लाउने हेल्प गर्दिनु न। जसरी पनि ल्याइदिनु है। ल जसरी पनि समातिनु ल त्यो ब्याग जसरी पनि समातेर ल्याइदिनु प्लिज। जसरी पनि समातेर ल्याइदिनु है। कस्तो चोर रहेछ भगवान। मेरो कस्तो इम्पोर्टेन्ट सामान थियो। कहाँ जान्छस् भागेर है? भाग्न सके ब्याग तोडेर पनि पट्टा रहेछ। सामान दिएर पुलिसले लगिन हुँदो हो नि बरु। छोरी मान्छेको ब्याग चोर्ने हो। तेरो को हो यो? एफएसी को मेरो थो भाइ मलाई मेरो ब्याग थियो। छोरी मान्छेको ब्याग चोर्छस्। ओइ छोरी मान्छेको ब्याग चोर्छस्। आया साले अर्काको ब्याग बक्तो चोर्दो रहेछ है। छोरी मान्छेको ब्याग तपाईको ब्याग। थ्यांक यू सो मच। यो त मेरो कर्तव्य नै हो। ला हजुरको त रगत धेरै बगेछ त धेरै ठुलो चोट लागेछ कि क्या? ओहो म एकछिन रुमाल बान्दिन्छु ल। सानो चोट हो। हैन म रुमाल बान्दिन्छु घर गएर फेरि अनि ब्यान्डेज गर्दिन्छु औषधि लगाएर। ओके। मेरो लागि यति धेरै दुःख गर्नुभयो है तपाईले। तपाईलाई धेरै धेरै धन्यवाद है। यो त मेरो कर्तव्य हो। अनि हजुर कता हिँड्नु भएको होला? म त घर जाने हिँडेको। अनि हजुर नि? म त शपिङ गर्न आएको थिएँ बजारतिर। हजुरको गाउँ चाहिँ कता होला? ए बस पार्कबाट अलि माथि गोदार गाउँ हो। कहाँ हो र गोदार गाउँ? मेरो पनि त्यतै हो त। ए हो र मेरो पनि त्यही मन्दिर छेउमा हो नि। एउटै गाउँमा भएर पनि आजसम्म मैले हजुरलाई देखेको थिइनँ त यो गाउँमा। म गाउँमा खासै आउँदिन त्यही भएर होला। अनि हजुरको शुभ नाम के होला भन्न मिल्छ? मिल्छ किन नमिल्नु। गीता हो मेरो नाम त। अनि हजुरको नि? मेरो नाम त राजेश हो। मान्छे पनि हिरो जस्तै हुनुहुन्छ। नाम पनि हिरोकै रहेछ। म त्यस्तो राम्रो लागेर हजुरलाई हजुरलाई मात्रै राम्रो लागेको होला। हैन सबैलाई राम्रो लाग्छ। हेल्पफुल पनि हुनुहुँदो रहेछ। एउटै गाउँ रहेछ अब जमसँगै गरौ हुन्छ। अहिलेको जमानामा पनि हजुर जस्तो यस्तो सहयोगी भावनाको मान्छे हुँदा रहेछ नै। हजुर अब के गर्ने त? सहयोग त गर्नै पर्यो। अब यसरी तपाई बीच बाटोमा चोरले सामानहरु चोर्दियो। अनि त मेरो कस्तो इम्पोर्टेन्ट डकुमेन्टहरु थियो। पैसा त मलाई मतलब भएन। डकुमेन्ट बचाइदिनु भयो खुसी लाग्यो मलाई। थ्यांक यू। ए बाबा कति हेलो हेलो गरेको हैछ यो मान्छे त। दिक्क लाग्ने के भयो भनेको? अइ पछि वहाँ गामलेको वहाँ नेटा जादाखेरि नि नेट छ बुढो छ एकछिन बोल्छु भनेर फोन गर्दा पनि म बिजी छु भनेर राख्ने हो। अहिले यसको बहिनी आउँदै छ भनेसी यहाँ नम्बरमा 50 चोटी फोन गर्ने पैसा त हुँदो रहेछ त तिमीसँग त। मैले अब बिहान हिनिकियो भनेर मलाई नि फोन गरे कियो अब म नि साथा छैन तिमीले फोन हाने जस्तै मैले नि फोनै चाहिँ हान्ने हो फोन नउठासी मैले क्यार्नी हो र अब कहाँ खोज्न जाने म यहाँबाट सम्ति हिँड्दै काठमाडौँ छ खोज्दै जाम बाटाबाटै के गाडी गाडी हेर्दै जाम दिमाग खै पो तातेर आउँछ त मेरो त अब आउँदै हो नि केही भयो होला के थाहा तिमीले तिमीहरुका दाजु बहिनी उस्तै जाली त छौ सत्य कुरा बताएर हिँड्ने कुनै नि हैन तिमी नि म 10 मिनेटमा आउँछु भनेर गएको मान्छे 2 दिन बितास फेरि बल्ल फिर्ता आउँछौ के उस्तै जस्तो दाजु उस्तै बहिनी ल ल आइन भने भन्दिम ल अब त खोज्न त जान्न बच्चा हैनन् के हैनन् खुट्टा लागा मान्छे के थाहा पहिला गइन कि उतैबाट जात्रै पुलपुलाएर महिनै बिच यहाँ छोराछोरी होला नि भोलि छोराछोरी पढाउला के अरमला भन्ने नसोचिकन खै बहिनीलाई पैसा भरेर राखे हौ के रे छुट्टिएका के रे मानो भरेर राखेका बा आमालाई मानो भरे यस्तो बहिनीलाई भरे हौ अब गयो नि जाओस् ल ल धेरै उ नगर आइ भने भन्दिमला म यहाँ मेरो 50 वटा काम छन् घरिघरि फोन गरेर नझिझाउ मेरो फुर्सद भएको बेला पैसा कति सकेको तिमीले शर्म लाउन न म वहाँ गाम्रेको मा नेट खोज्दै जान्छु मेरो बुढासँग एकछिन बोल्छु भनेर फोन गर्छु म भ्याउन्न भन्ने अहिले यहाँ 50 वटा फोन गरेर पैसा सक्ने राखा ल आइ भने भन्दिमला फोन गर भनेर अब आइने भने गार्नी हो र गई बाटो लाएर एक हो रे दाइजन दिन परेन ढुक्कै छ भयो ल ल ल कति जानेको अइ पछि वहाँ सिर्जनाको घर पुग्छु भाइ त्यत्रो उकालो चढेर एकछिन भयो नि मेरो बुढासँग बोल्छु यसो मन भुलाउँछु पीडा भएको बेला भन्छु मेरो फुर्सद छैन राख बुढी राख फोन म काममा छु भन्छ अहिले यसको बहिनी घर आउँदै छ भन्छ त मलाई नम्बरमा 92 बाट अझै 10 चोटि फोन गरिसको कस्तो पो छ यो त एकदम जालीको खलक्कै यिनीहरु त कस्ता पापी छन् अधर्मीहरु आफ्नो काम कहाँ छ एउटी फेरि काम गरेको होला बिहान त्यसबेला हिँडेको मान्छे त अहिलेसम्म त आइपुग्न पर्ने कति टेन्सन दिन जानेको रइ भुताल्न नपुगेको नि बामा नभको टुरी भनेर माया गरेर त्यही भएर मातिएर भैमाना भाँडा कुकुरलाई टाँडा भने जस्तै भइछे हजुरको घर त आइसक्यो अब जानुस् ल मेरो त अलि पर छ घर ए हो र हजुरको उ त्यहाँ पर पो हो हजुर यहाँ पर छ अलि उ त देखेको छ नि रातो रातो घर त्यही हो मेरो घर हजुर ए हस् ल ल राम्रोसँग जानुस् है त हस् हजुर पनि राम्रोसँग जानुस् हस् झारू उम्रेर कस्तो हुने के गर्ने आँगन ढलन गर्न सकेन त्यही खाडी गएको कमाइले छोराछोरी पढाउँदा र बहिनी पढाउँदा ठिकै भयो पोइ भनेकोलाई के गर्ने दुनियाँले आँगन ढलन गरेछन् कति आनन्द छ बिहानदेखि त 50 चोटि फोन गर त बहिनी भने कि नन्दा भने कि कहाँ गयो कि हुन अहिलेसम्म आउनिन् फोन पनि उठाउनिन् फेरि कलेज सकेर आकी उतैबाट भागिन् क्या हो फेटो टिपेर भाउजू नमस्कार ओहो नमस्कार कहाँ हो त नि तपाई त बिहानै गाडी चढेको मान्छे भन्छ नि यस बेला सा आउनुहुन्न थाहा छ त तपाईले जाम धेरै हुन्छ अनि कति त्यो बाटोहरु बिग्रेको छ भन्ने कुरा नि तपाईले आउँछ त यहाँ मान्छे दोरै त जाम पनि हामी त यहाँबाट जाँदाखेरि त तपाईको कोठामा त हामी त 8 बजे पुग्थ्यौं त अलि बेलैमा उठेर हिँड्न पर्छ यो भाउजूले कहिल्यै राम्रो स्वभाव नगर्ने कहिल्यै राम्रो नराम्रो बोल्नु हैन 50 चोटि फोन गरेर बहिनीलाई खोज्न जा वहाँ बस पार्क खोज्न जा भन्छन् यही आइछ भन्ने थाहा हैन खोज्ने उड्दैन बस पार्क आइपुग्यो जाम हुँदै खोल्दै बल्ल बल्ल त्यहाँ आइपुगेसी वहाँ कत्रो लफडा पर्यो मान्छेलाई के लफडा पर्यो अब भनौँला अहिले बिस्तारै कत्रो लफडा पर्यो धन्न धन्न बाचेर जोगेर यहाँसम्म आए भन्नु न अझै कोहीलाई नपर्ने लफडा फेरि तपाईलाई पर्दो रहेछ दाइले त्यहाँ फोन आने हान अरे किन उठाउनुहुन्न फेरि 50 चोटि दाइले फोन आन्दा खोइ त्यहाँ फोन आउन पर्यो नि के को नआउने मलाई फोन गरेर वहाँ बहिनीले फोन उठाउने कहाँ छ वहाँ जा बस पार्क जा वहीँ कहीँ अल्झी कि बाटो बिर्सी कि अरे वहाँ केटाकेटी हुँदा पठाए जस्तो गरेर खाली गाल मात्रै पार्नुहुन्छ तपाई त मलाई फोन हान्दिनु दाइलाई ए भर्खर आइपुगेछ अनि फोन हान्दिनु र पक्नु एकछिन अहिले थकै मार्छु एकछिन हान्दिन्छु फोन झ्याउलाउने दाइले वहाँ कहाँ गएर के गरी भनेर वहाँ टेन्सन लिएर मर्ने जस्तो भयो बहिनीलाई दाइको केही मतलब छैन ए फोन आएको त रहेछ नि जो साइलेन्टमा थियो मोबाइल थाहै पाएन वहाँ बस पार्कमा ब्याग लुटेर कत्रो लफडाबाट धन्न धन्न ब्याग गरेर हात पारेर लिएर आएको छु ब्यागले के गरेर लुट्छन् र कहाँ टोलाएर हिँड्नुहुन्छ कि कसलाई बोलाएर हिँड्नुहुन्छ र यो यसरी समातेको ब्याग कसले थुत्छ कसले लुट्छ अब चोरले चोर्नलाई लुट्नलाई मान्छे टोलाउनु पर्छ भने डाँकाहरू फटाहरू आएर त्यो लुट्नलाई पनि आफू टोलाएर बस्नुपर्छ। हाल खबर सोध्नु छैन, केसा कस्तो छ छैन, जहिले पनि के यो भाउजू त बेहोरा नभसी त बेहोरा हो के। हामी त बिहाएर काट्रा 10 वर्ष भइसक्यो त लुबुमा, बिहानै त्यही लुबु जान्छम बेलकै त्यही लुबु जान्छम, पोको पोके कोही आजसम्म हामीलाई लुट्न आएनन्। तपाईकै काहीँ नभको तपाईलाई लुट्न आउने फिट्न आउने तपाईलाई हुँदो रहेछ। शिव लुट्ने जस्तो त त्यो खाप्चो पनि हुन पर्यो नि मान्छेको, के छ त्यो लुट्ने जस्तो नि। त्यही त तिमी त फेरि करोडपति जस्तो देखेर गला भरि सुन हाता भरि सुन ए नयाँ नयाँ कपडा ए टी-शर्टै थुत्न होला हैन, तिमी भन्दा त अलि छु है यहाँ ए करोडपति टी-शर्ट होला नि, त्यही भएर थुत्न आको होला नि। अब हामी त यस्तै लाइन्छ के गर्ने, फोन हान्नी दाइलाई हान्दिन्छ एकछिन, मान्छेलाई थाक लागेर कस्तो भइराछ के छ कस्तो भोकाएर आएको थाहा हैन। आफ्नो बाबामा जस्तो त नहुने रहेछ के, आमा भए पो खाजा साजा पकाएर राख्दिन्छ। नन्दा आमाजुलाई जति गरे नि भाउजूले बुवाहरूले गरेको देख्दै देख्दैनन्, उही आफ्नै बाबामा सम्झिन्छन्, उतै घाटातिर गए भ अब त्यति भाती बाबामाको झल्को आबा हैन भने पकाएर राख्दैछ घिचे भ बिहानै खीर पकाएर राख्दिएको। कति गर्ने हो र, केही गर्ने हैन, रित्तै हात आइसिन ठिङिङ ठिङिङ भाउजू छे भाइ बहिनी छन् यसो खालान केही होस आउँछ, आफ्नो केही हैन उही भाउजूले दिए जम्मै खाँदा आम सर्लक्क भाउजूले र दाइले नै संसार गर्दै हुन्छ भन्ने हुनी, आफूले कर्तव्य आफ्नो त केही थाहा नहुनी फेरि रिस उठ्छ। म त ला हजुरको त रगत धेरै बगेछ त, धेरै ठुलो चोट लागेछ कि क्या? ओहो म एकछिन रुमाल बाँध्दिन्छु ल। सानो चोट हो। मान्छे पनि हिरो जस्तै हुनुहुन्छ, नाम पनि हिरोकै रहेछ। गीताको मनमा पनि म प्रति प्रेम छ कि मैले मात्रै चाहेको हो, एकै नजरमा यस्तो प्रेम बस्यो कि उनीप्रति। अब त उनी मेरो जीवनमा नभए जुन बिनाको रात, फुल बिनाको बोट, पानी बिनाको माछा जस्तै हुन्छ मेरो जीवन। ओहो हेलो राजेशजी। ओहो गीताजी सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। अनि तपाईँ कताबाट यहाँ आइपुग्नु भयो नि? हजुर म यसो यहाँ पसलतिर आएको थिएँ अनि यसो यहाँ बसेको। हजुर चाहिँ कता हिँड्नु भने? ए म पनि यसो गाउँतिर जाम भनेर आएको, हजुरलाई देखेर बोल्न मन लागिहाल्यो त्यही भएर। चिनेको जानेको मान्छेलाई देखेपछि त बोलाउनु परिहाल्यो नि त। त्यही त। यसो उतातिर गएर कफी सफी खाने हो कि गीताजी? अह भइगो नखाने, बरु यतैतिर बसौँ न एकछिन। भइहाल्छ नि, सहरतिर बस्ने मान्छे गाउँमा त बोर हुन्छ होला है। के को बोर हुने हो र, सहरमा त पढ्नको लागि बाध्यताले पो बसेको त, मन त गाउँमै छ नि बस्नलाई। ए उसो भए त बिहा पनि गाउँतिरै गर्ने होला नि त। हेरौँ अब दाइ भाउजूले जसको हातमा दिनुहुन्छ उसैसँग। त्यत्रो सहरमा बस्नुभएको जीवनसाथी त आफैले हेर्नुभएको होला नि? सहरमा बस्यो भन्दैमा जीवनसाथी आफै रोज्ने हुन्छ र? त्यस्तो त हुँदैन। ए ल ल म अहिलेलाई जान्छु पसल आएको, फेरि ढिलो भयो भने भाउजूले मार्नुहुन्छ, जान्छु ल बाई बाई। यति भएपछि त सिङ्गल रहेछ नि भन्ने कुरा फिक्स भयो मलाई, उनको बोली र व्यवहार हेर्दा त मलाई पनि माया गर्छिन् होला जस्तो लाग्यो। अब उनको घर गएर उनको भाउजूसँग हात माग्नु पर्यो। भाउजू ए भाउजू भाउजू हैन को ए म आको नि। नमस्ते हजुर नमस्ते। म त भुसाली न जान्छु भनेर यहाँ गाईलाई भुसाउ छैन अनि आइहाल्नु भयो ल बस्नु बाबु। हजुर हुन्छ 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 बस्नु त। के छ त हाल खबर? एकदम ठिक छ। दाइले कुरा गर्नु भएको थियो बाबु आउनुहुन्छ यसो उगर भनेर यो पार्सल पठाइदिनु भएको थियो। ए राख्नु हुन्छ ल दुःख पाउनु भयो हैन? हैन ठिकै छ, यहाँ मासतिर पनि छ अर्को ठाउँ पुर्याउनु पर्ने छ। ए हजुर हजुर त्यही भएर अनि त्यही अब यहाँ बाटो परेको पहिले यहीँ पुर्याउँदै जानु पर्यो भनेर अनि निक्लेको नि। त्यही त नि। अनि के छ अनि खबर खबर? ठिकै छ। हाम्रो त घर कहिले आइपुग्नु भयो? 15-22 दिन भयो। त्यत्रो भइसक्यो? अनि किन यति ढिला आउनु भएको त? उहिले आउनु पर्ने। अन्त पनि थियो सामानहरु पुर्याउन। ए हुन्छ अब घरतिर आम्बास पनि बस्न पर्यो हैन? हजुर। त्यही त नि। अनि भाइको पनि ठिकै छ, राम्रो छ। मेरो सामानहरु पुर्याइदिनु त्यहाँ। अनि उता दाइको पनि सबै ठिकै छ खबर खबरहरु। अनि यो सामान पनि पुर्याइदिनु भनेर भन्नुभयो। अनि त्यहाँ गीता बहिनी पनि हुनुहुन्छ अरे, यसो हेर्नु पनि त कस्तो लाग्छ के लाग्छ, मनले खायो भनेदेखि नभए बिहा पनि गरौँला भनेर भन्ने खाले कुरा गर्नुहुन्थ्यो। त्यही भएर अनि मलाई नि भन्नुभएको थियो हाम्रो तर्फबाट त सबैलाई ओके नै छ, हामी त जय मानिसके हम। अब गीताले नि मान्छिन्, हजुरलाई नि गीता मन पर्छ नै होला जस्तो लाग्छ। अहिले फेरि गीता उता पसल गई कि आइछिन् क्या, त्यही नजिकै जाऊ भनेको के अलि पारि नै गइन् कि सामान नपाइएछ फेरि उतना पुग्न पर्छ के आउन अलि गाह्रै हुन्छ। यसो गरौँ न त, अहिले गीता पनि गइन छिन्, त्यही माथि पनि सामान पुर्याउनु पर्नेछ। म फर्किँदा निक्लिन्छु नि त नभए, भोलि निक्लिन्छु नभए कहिले उताबाट भोलि फर्किने हो? भोलि फर्किन्छु, त्यहाँ बस्नु सामानहरू पुर्याउनु छ, त्यहीँ बस्छु। भोलि म फर्किँदाखेरि निक्लिन्छु नि त है। भोलि यहाँ बस्नुहुन्छ फर्किँदा? हजुर त्यो पनि हुन्छ, नत्र बसौँ न एकछिन आउँदा बित्तिकै, के हतारै छ र? त्यो त होइन, तर आफ्नो अलिकति हतारै काम छ। अनि बरु भोलि निक्लिन्छु अनि भेटघाट गरौँ न त। गीतालाई पनि काहीँ पनि नजानु भनेर भन्नु भन्दैन, आज नि काहीँ जानुभएको नि जान्छ, त्यही पसल जानुभएको ठ्याक्कै तपाईँ आउने जाने भयो त। अनि ऊ के तपाईँसँग कुरा नि गर्न मन थियो, हतार नि छ भन्नुहुन्छ फेरि। मेरो बुढाले त अलिक पैसा खर्च गर्छन् कि आगे होइन? होइन त्यस्तो, हामी एउटै मेसमा बस्छौँ, एउटै रुममा बस्छौँ, त्यस्तो गर्नुहुन्न। फोन नि खासै गर्दैनन् केटीसँग आहान कि जस्तो मान्छु म त। कामको बिजीले पनि हो, अब अहिले टिकटक चलाइन्छ, फेसबुक हेरिन्छ, त्यसैले म त तपाईलाई मेरै भाइ जस्तो मान्छु, नढाट्नु है। त्यो दाइको अन्त चालाबाला त्यस्तो छ भने भन्नु। त्यस्तो केही छैन, त्यस्तो केही छैन। त्यो फेसबुक चलाइन्छ, अब दिनभरि कामबाट थाकेको हुन्छ, एउटै रुम हो, एउटै अब मेसमा पनि एउटै सँगै खाइन्छ, त्यस्तो केही छैन। फोन नै गर्दैनन्, फोन गर्दा नि उठाउनुन्, म त शंका लाग्छ घर आउन नि खोज्दैनन्। होइन त्यस्तो केही हैन, अब म जान्छु उहाँको पालो आउँछ फेरि, मान्छेले एकैचोटी पनि पठाउँदैन कम्पनीबाट हैन, पालै पालो गरेर पठाउँदैन त, उहाँ फेरि कम्पनी नै बन्द हुन्छ सबै काम गर्ने गइसकेपछि त। त्यही भएर अन्तदेखि अब म गएपछि उहाँ आउनुहुन्छ। अहिले भाउजू म लाग्छु नि त ल। हुन्छ त ल, के चिया बनाउ, म त पानी सोध्न नि बिर्से। हैन पर्दैन, अहिले म लाग्छु हस ल त बाबु, ल भोलि पस्नु है त। हजुर हुन्छ, ल ल रामसँग जानु है। ल ल ल के गर्ने अब, त्यो नानी कहाँ गएको कहाँ गएको, मान्छे आए बेला घर छैन। बुढाले के सामान पठाएको नि, एकदमै कता बोरै बोरा पठाए जस्तो गरेथे, यस्तो यी दुई पोका मिठाई पकाएर पठाएको रहेछ। उता बहिनीलाई नि दे, माइजूलाई नि दे, ठुली आमालाई नि दे, अरू संसार एउटा एउटा के बाँडे नपुग्ने मिठाई पठाएको हैछ, कुकुरलाई दिने हैछ। बडी जात्रै खुवाले म त त्यही फाल्दे, भुसालीमा हिँडेको मान्छे ढिला भो जान्छु। त्यो मिठाई पनि अब ए पहिले मिठाई पठाएछ अरे, लपक्कै खाइचे सुन्तले दिने भन्छन्। अब भन्नलाई उसले 7 ग्राम फिजाम दियो, पठाउँदालाई फेरि त 2 पोका पठाउँदियो, दिन फेरि 100 जनालाई दे भन्ने हो। अचम्मको छ यो मेरो पोइ भनेको पनि, दङ्गै पर्छु म त। हेर्नु हजुरले दुनियाँभरको कुरा गरेर मलाई टेन्सन दिने तनाव दिने काम नगर्नु है, मैले भनिदिएको छु तपाईँलाई। अनि अस्ति भर्खर सहरबाट घर आएको होइन त म, अनि मैले भाउजूलाई के कुरा अनि गरेर कसरी मैले भाउजूलाई झुकाएर म सहर आउनु त नि? अरू कुरा मलाई केही पनि थाहा छैन। हेर्नु तपाईँले दायाँ बायाँ दुनियाँ कुरा गरेर मलाई छोड्न उ गर्न पाउनुहुन्न, भोलि राम्रो हुँदैन। हेर्नु यहीँ आउनु, यहीँ कुरा गरौँला। मलाई धेरै टेन्सन दिने, मलाई तनाव दिने काम नगर्नु, अरू कुरा केही थाहा छैन। म अहिले पसल गएको, भाउजूले कराउनुहुन्छ, ढिलो भइसक्यो, घर पनि आइपुग्न लाग्यो, मैले फोन राखिदिन्छु, बाँकी कुरा यहीँ आउनु यहीँ गरौँला, नत्र पनि राम्रो हुँदैन। फेरि मेरो लाटो रिस उठ्न नपरोस् है, मैले भनिदिएको छु। सहरिया औकात देखाउने होइन, त्यहाँनिर जति मैले सोझो पल्टेर सह्यो त्यति तपाईँले मलाई उ गरेको होइन, हेपेको होइन। ल ल मैले अहिलेलाई फोन राखिदिएँ, बाई। जहिले टेन्सन तनाव मात्रै, जसको विश्वास गरे पनि धोकेबाज मात्रै भेटिने, यस्तो टेन्सन भयो। अब सहर जाम कसरी नजाम, के गरौँ भयो। छ्या पोहोरको बिउ हो के यहाँ मुलाको उम्रिने हो कि नउम्रिने हो? मुला त होइन रहेछ, यो त के गाजर रहेछ क्या हो? ए होइन सुक्खुको साग पो रहेछ। मुलाको बिउ नि यतै राखे जस्तो लाग्थ्यो, प्याकेट किन वर्षै पछि लाउने, यति टुक्रा बाहेक छैन, धेरै हुन्छ उम्रिने नि होइन, बिउ भन्दा उनै बढी जाने। होइन तपाईलाई त मैले त त्यही पसल गरेर पो आउनु भनेको वहाँ पारी डाँडै पुग्नु भयो के हो निकै चबेर लाउनु भयो के रे पुरानो एउटा साथी भेटेको थियो के एकछिन बोल्यो भेट्यो गफर्दा अलि ढिलो भयो जहाँ गयो त्यही हरामनी जहाँ गयो त्यही हरामनी के हो मान्छे पनि कस्तो रिस उठ्छ म त यहाँ प्रेम आउनु भएको थियो बिचारा वहाँ दाइको सामान पनि पुराइदिन्छु अनि के रे गीतासँग यसो भेटघाट गर्छु उता दाइले पनि भेटघाट गर भन्नु भयो भाउजू भन्नु भयो त्यो कुरो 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 मर्न पर्यो आउनी हैन के रे अनि प्रेममा मैले के गर्ने हो र कस्तो के गर्ने हो र यसो देखभेट गर्ने बोलाचाली गर्ने अब 2 महिनाको छुट्टीमा आका हुन रे दाइ पनि 1 महिनापछि आउने रे अनि बिहे गर्दिने भने हामी दाइले बुझ्नु हुन्न के 50 सोटी भनेर नि गर्दिन म बिहे त्यसको फोटो हेर्दै मलाई मन मरिसक्यो त्यसो फिलिङ्स पनि आउन्न त्योसँग त दारी पनि फुलेको छ जिलिङै परेको म गर्नु छैन बिहे अचम्म कुरा नगर्नु है दारी फुलेर के हुन्छ र धन पैसा टन्न कमाहाल रे वहाँ बजारमै घर बनाइसके रे तीन तले सुखले बसेर खाउला नि काम गर्ने जागर बुद्धि केही छैन चाहिदैन मलाई धन पैसा मलाई हिन्दा जोडी सुहाउँदो जोडी पनि त हुनु पर्यो त नि धन पैसाले के गर्ने हो र दातै झरेको उनी बुढै एककाममा घिनै मर्नु छ त तिम्रो दाइले नि दिनन के जात्रै जोडा साउनी न भन तिम्रो दाइ चाहिँ जोडा सुहाएर आम्नाले यो चुइने छानोमा जहिले सुके पानी आम्दा बाटा थापेर बस्न पर्यो अलि धन पैसा भएको नि हेर्न जान पर्दो रहेछ हाम्रो भाउजूलाई हेर सिक तिमी जस्तो सँग आयो भने म त्यसैसँग जानु अलि म जान्न भनेसी जान्न म त्यो मान्छेसँग बिहे नै गर्दैन त्यो प्रेम सेरम तपाई आफै जानु तिम्रो दाइलाई फोन गरेर भन नगर्ने भन्दिन म आफ्नो मन परेको केटा जो छ त्यससँग बिहे गर्छु अहिलेको जमानामा आएर पनि जसमा जा भने त्यससँग जानु भोलि पहिला गएर फिर्ता आउने चाल भयो भने चाहिँ उतैबाट खुट्टो काटेर डोडी बनाएर पठाइदिउँला है म त आउन पनि पर्या छैन यस्तो कहीँ नभएकी राक्षसनी जस्तो भाउजू किन फेरि फर्केर आउने रे दैलोमा जान पाए त आनन्द हुन्थ्यो गए भन त कसले रोके खा त नि त्यत्रो बजारमा पढ्न छोड्दिएको उतै एउटा केटो टिपेर गए भए हाम्रो नि बिहे गर्ने सम्पत्ति पैसा नि खर्च नहुने दाइ जोनी दिन नपर्ने आइसन जज हुन्थ्यो खाली गरेर कमाएर तिमीलाई पढाउँदा र तिमीलाई उ गर्दै ठिकै हाडी घोप्टेर घिचेर मर्दियौ यही मर्छु घिचेर उ जाऊ कइन बाकी खाजा साजा बनाऊ भित्र खुरुखुरु सबैले खेती लाइसके बनाउँदिन म खाजा ढलक उता ढलक गरे हिँड्दा ठिकै छ यस्तो बारीमा के ल यो सामान लिन पठाको हैन त्यो के गर्ने गरौ म के गर्दिन म त सक्दिन भत्काइदिम लाई म त रिस नउठाऊ म त के गर्दिन गएर भित्र सुतेर बस्ने हुन गर्दै रहिछौ रिस उठ्छ म त काम काज केही हैन खाली हिँड्नु हल्लियो खायो ला शर्म सबै 85 त कसको के लाउँदो रहेछ र बिहे गर्दिन भन्ने है अझ न कसरी नगर्दि रहेछौ हेरौँला हामी पनि सधैँ त गीता यहीबाट आउँथिन् आज किन आइनन् उफ आइन कि के हो आए जस्तै छिन् आज किन ढिला गरे आउनलाई सधैँ म कति बेला आउँछे कति बेला जान्छे भनेर याद गरि बस्नुहुन्छ क्या त्यस्तो हैन हिजो अस्ति हिँडिरहेको देखेको थिए मैले त्यही भएर ए हो र सुन्नु न बरु मलाई एउटा हेल्प गर्दिनु न के हेल्प गर्नु पर्यो र मैले भन्नु न आज मलाई एउटा केटा हेर्न आउँदै छ घरमा दाइ भाउजूले त्यही केटासँग बिहे गर्दिने भन्नु भएको छ तर मलाई त्यो केटा मनै पर्दैन त्यो केटासँग बिहे गर्नु र म झुन्डिएर मर्नु एकै हो के बोलेको त्यस्तो अब यस्तो कुरा नगर तिम्रो बिहे रोक्नका लागि मैले के गर्नु पर्यो भन त केटा यही हो यो केटा अहिले मेरै घरको बाटो हुँदै मात्र आउँछ मेरो नाम नलगिकन त्यसलाई कसरी हुन्छ कुनै बहाना गरेर यो गाउँबाट कहिले नआउने गरेर फिर्ता पठाइदिनु पर्यो तपाईँले तिमी अब टेन्सनै नगर गदर गाउँमा त केटालाई छिर्नै दिन्न हस् मेरो त्यति काम गर्दिनु म तपाईले भरे भोलि भेट्छु अनि बाँकी कुरा गर्दै गरौँला है त हुन्छ जिन्दगीमा उनीसँग पहिलोचोटि प्रेम बसेको थियो फेरि कहाँबाट त्यो आइला त्यसलाई त म गएर मारेर छाड्छु तर यो कुराबाट यति चाहिँ प्रमाणित भयो कि गीताले मलाई नै माया गरेर छ त्यही भएर त त्यसलाई यो गाउँमा कहिले नआउने गरी पठाइदेऊ भनी भरे भोलि भेट्छु भनेकी छिन् पक्कै पनि प्रेम प्रस्ताव राख्छिन् होला हैन यो नन्द भनेकी कहाँ चाहिँ गई त है 10 मिनेटै भनेर निस्केको मान्छे त्यो हेर्न आउँछु भनेको केटो नि यसबेला सानो ए बिहानदेखि त उठेर धुमधाम लाएर घर सफा गरे त्यसलाई भनेर वहाँ त्यस्तो मिठो मिठो खाजा पकाएर राख्दिए अस्ति केही नखाइ गयो आज त अब जे भयो नि हुनेवाला ज्वाइँ यस्तो खुवाएर पठाउँछु भन्ने सोचेर खाजा पकाएँ न केटो आउँछ न तो नन्दभनी कि कहाँ गयो कि त आउँछ अचमै पो भो त हैलु कि उतैबाट पहिला गए फेरि बियादान गरेरै दिमला भनेको किन बाटैबाट भेटेर टिपेर जान जरुरी थियो र मजाले दाइजो दिएर जग्गे पोलेर दिन्थेम अचमै त गरे फोन हान्दा लाउन्न मोबाइल नि भित्रै राखे कहाँ गई खै त नन्दभनी कि कहाँ गई त केटो भनेको नि कहाँ गयो त केटो त त्यति भर पर्दो रहेन रहेछ क्या मेरा बुढाले फेरि निकै गतिलो छ केटो त यस्तो छ भन्थे खै के हो दिएको समय कति बेला हो बच्चा मेरो पेटमा छ म अब कसरी कुन मुख लिएर यो समाजमा बाँच्नु हेर गीता मैले तिमीलाई बारम्बार भनिसके तिमी यो बच्चालाई फाल्देऊ म मेरो फ्यामिलीलाई टाढा बनाएर म तिमीलाई अपनाउन सक्दैन त्यस्तो नभन्नु न तपाई बाहेक मेरो कोही पनि छैन घरमा मेरो दाइ भाउजूले नि राम्रो व्यवहार गर्दैन अरे गीता तिमी मेरो कुरा बुझ्ने कोसिस गर मेरो पनि त समस्या छ फाल्देऊ यो बच्चा अरु म केही पनि जान्दिन जोड्छु तपाईलाई म तिमीसँग बिहे गर्न सक्दिन मेरो फ्यामिलीलाई टाढा गराएर म तिमीलाई अपनाउन सक्छु मलाई अपनाउनु प्लिज तपाईले यो बच्चा स्वीकार्नै पर्छ रोएर मलाई आँसु नदेखाऊ घर फ्यामिली छ भन्ने कुरा त पहिले पनि थाहा थियो यदि तपाईको घर फ्यामिलीले मलाई स्वीकार्दैन भनेपछि त्यतिबेला किन मलाई मन पराउँछ भन्नु भयो किन मायाको नाटक गर्नु भयो मायाको नाटक हैन मैले माया नै गरेको थिए तर मलाई यो थाहा थिएन कि तिमी यो हदसम्म आएर मेरो पछि लाग्छौ भनेर के मेरो जिन्दगी खेलाउन हो तपाईको अब जे सम्झिन्छौ सम्झौ मलाई थाहा छैन मेरो अगाडि आँसु देखाउने काम नगर आखिर सरी आउ के देखाउनु भयो हैन बढी नबोल मलाई तिम्रो केही सुन्नु छैन गीता उसलाई मैले कहिले नआउने गरेर फर्काइदिए नि अब तिमी केही टेन्सन नलेऊ हाम्रो बिहेको लागि तिम्रो भाउसँग गएर म आजै गएर कुरा गर्छु के रे के भनिस् रे बिहेको कुरा मसँग फेरि तैले आफ्नो औकात हेरेको छस् दुई दिन के मिठो बोलेको थिए तैले त बिहे गर्ने सपना पो बुनिस् थोप्रा हेर न थोप्रा अनि मान्छे मिल्छ मसँग औकात बिहे गर्नलाई त्यसको लागि मैले के गरिन मान्छे मार्न सुद्धा म पछि हटिन मेरो मायाको कदर गरिन उनले भाइ बिहान 4 बजेबाट उठेर काम धन्दा नि गरे त बहिनी नन्द भनी किलाई यसो मलाई केटा हेर्न आउँदै छ भोलि घर यस्तो फोहोर हुँदा तेरा माइती यस्ता थिए भन्लान् के वचन लाउलान् भन्ने केही कुराको पिर छैन उरण ठौली कहाँ हो कुकुरले गु नखाँदै 7 गाम चार्ने जस्तो गरेर हिँडी भ्याइहे कहाँ मरेको त मान्छे नि आउँछु भनेको पनि आएन त नि 10 मिनेटमा भनेर निस्के किन आइने खानासाना सबै पकाएँ अतै अचार मेथी हालेर झान्दिन्छु अनि दाल नि झान्दिन्छु अनि घर नि यतिको भइहाल भित्र नि लिपि हाले के रे अब हुन त घर हेरेर लाने हैन अब मन पराए त्यसै चाहिँ लग लागेन घर गरेर नि खानी जस्तो छैन फिर्ता पठाइदिने हो कि ल होला पनि अचमै त छ लु यति बसी भइहाल्यो नि सफा भइहाल्यो के अब चाट्नी हैन के हैन भइहाल्यो 10 बजे आउँछु भनेको मान्छे 12 बजे आन यस्तो यो ज्वाइँ अरे यो ज्वाइँ हुनेवाला ज्वाइँ अरे यो पनि केही न काम गर् लठुचा रछ के भौ रुदै आइछौ त तिमी त 10 मिनेटमा म आइहाल्छु भाउजू बेर लाउन भने गएको मान्छे 12 बजे आउने के हो का गराको मबाट ठुलो भुल भयो भाउजू शहरमा पढ्न गएको बेला एउटा सँग माया भएको थियो बसेको थियो अनि के भयो त अब माया बसेर पेटमा बच्चा छ त्यसले नि छोडेर हिँड्दियो अरे राख वहाँ पढ्न बसेको कोठामा भनेको त केटो ल्याएर बसेर सुति भई के हो त्यही गर्नलाई पो शुक्रबार शनिबार घर आऊ नानी यसो बसेर जाउला तरकारी सरकारी लगाउला मेरो त फुर्सदै छैन भाउजू म त भ्याउन्न भनेको त यही गर्न पो रहेछ हैन बिहे गर्छु भनेर मायाको आस देखायो ए अब बिहे गर्छु भन्नु भने उ त्यहाँ पारी भन्दै जाऊ त त्यहाँ पढेर आ जाऊ जल्लै नि बिहे गर्छु भन्छन् गर अनि बिस्तारै अलमकसर पर जाऊ केही भन्दै देउन आमा छैन भाउजूले मलाई हेपी भाउजूले मलाई यस्तो गरी भने यस्तो हुने न भन्ने भने यस्तो गरे हिन्ने म त त्यही केटा हेर्न आको त पनि आमा कि बाटाम्दै भेटेर मैले भुडी बोके भनि भ्यायौ र त्यो केटालाई पनि राजेशले खोइ के पो गर्दियो रे अब कहिले फर्केर आउँदैन रे किन के गर्ने हो र त राजेशले कोही बाटोबाटै भेटेर उलाई त कहिले गाउँ नफर्किने गरेर पठाइदिए भन्दै थियो हैन किन चाहिँ पठादैन त्यसले भनेको के तिमीले सिकाकी हो होइन ए मैले त संसार भ्याइछि न हैन मैले त्यससँग बिहे गर्नु पर्छ भनेर राजेशलाई भनेको थिए अरे राम लु हेर त कुरा इनका हैन लास्ट शर्मा जति उतै पढ्न शहर बस्दाखेरि उतै बेचेर खाऊ क्या हिजो जति सबै बेचेर खाऊ क्या हो अब बाकी त केही राखेन हैन जाऊ घर झुन्डेर मर नत्र भने दाइलाई विदेशमा फोन गरेर लु दाइ मलाई त भुडी बोके अब मलाई दोकेटाले नलानी भ अब यो भुडी कसको जिम्मा लाउने हो लाउ भन ठुक्क यस्ता यसै हो भनेको बाबु मलाई उ नभका छोराछोरी त कति राख्छन् के यस्तै हुन्छन् जति गरे नि हुन्न अब दुनियाले समाजले त भाउजूले गतिलो गर्थिन बिचारा अनि मन भुलाम्न गई होली अनि बोकी होली भए मैले यो गाल पार्ने हैन गाली नगर्नु न भाउजू के गरम पूजा गरम आरती ल्याएर उतारम ए मेरो नन्दाले भुडी बोकेर आइछ आ पार्टी खान भनेर कामलेलाई बोलाम के गरम के काने गतिलो गरेर आए जस्तो गाली नगर्नु भाउजू रे अझ जाऊ कहाँ गएर के गर्ने हो गरे यहाँ घर नबस तिम्रो कारणले भोलि मेरो छोरीलाई पनि बिक्रे गाह्रो हुन्छ तिमी जस्तै भनी मेरो छोरी त यस्तो हुन दिन्न म त इनेरको त खुन यस्तो हो के हो कुन्नी दाजु पनि केही न कामको छ आमा नि त्यस्तै के भएर बेलायमा झुन्डेर मरि कि होली के रे छोरी नि त्यस्तै भयो अब केही इज्जत नराख्ने भयो माइततिर नि के भन्ने होला है म त कस्तो भएर परिते भन्ने भयो दुनियाले छिछि थुक्क के सोचेको थिए जिन्दगीमा के भयो आज के गर्ने र जिन्दगी यस्तै रहेछ यो स्वार्थी दुनिया खाली पैसाको पिछाडी लाग्दो रहेछन् सुख मायाको कल्ले कदर गर्दो रहेछन् र आफ्नो भन्नु त कोही पनि रहेनछ यो दुनियामा सानो छँदा बाबुआमाले छोडेर गए ठुलो हुँदा बाउजूको हेला बाउजूको हेपाइमा बसे अहिले जसलाई मैले आफ्नो ठाने आफ्नो जिन्दगी सुम्पे त्यसैले पनि घात गर्यो अब म यो संसारमा बाँचेर केही काम छैन म मर्छु अब गीता जस्तै थिइन् गीता गीता के गरेको तिमीले यस्तो तिम्रो लागि म छँदैछु नि यस्तो गर्नु हुँदैन ल हिँड किन तिमीले यस्तो कदम चाल्यौ छोड्नु मलाई मर्न दिनु मलाई यस्तो गर्नु हुँदैन के भयो तिमीलाई तिम्रो लागि म चाहिँ त किन मर्न लागेको प्लिज मलाई छोड्नुस् मर्न दिनुस् मलाई बाच्नु छैन मलाई कसैले बचाउनु नि पर्दैन म सास फेरेर पनि लास जस्तो जिन्दगी बिताएको छु मेरो संसारमा कोही पनि छैन अब मेरो जिउने आधार केही पनि छैन अब यो दुनियामा सायद तिम्रो त जिउने आधार केही नहोला मेरो जिउने आधार त तिमी हो म कसैको जिउने आधार बन्न लायकको छैन म दुई जीवको भएको छु, मलाई मर्न दिनुस्। त्यस्तो नभन न, तिम्रो शरीरसँग मैले प्रेम गरेको हैन, तिम्रो मनसँग प्रेम गरेको हो। हिजोको दिनमा तिम्रो जीवनमा जे जस्तो हो नि मलाई केही फरक पर्दैन। अझै पनि तिमी मसँग राजी छौ भने तिमीसँग म व्यय गर्न तयार छु। यति धेरै माया गर्नुहुन्छ मलाई तपाईले? माया त कति गर्छु गीता, शब्दमा व्यक्त गर्न सक्दिन।